सेरोफेरो अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म केशर राउत। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। भारतले आफ्नो देशको नक्सामा नेपाली भूमि समेतलाई समेटेपछि नेपालमा चर्को विरोध भएको छ। भारतले हेपा प्रविधि देखाएको छ। यो प्रविधिको विरुद्ध आवाज उठाउनु देशभक्त नेपाली जनताको कर्तव्य र दायित्व दुवै हो। विभिन्न राजनीतिक दलका नेतादेखि सर्वसाधारण जनता समेतले विभिन्न माध्यमबाट चर्को विरोध गर्दै आएका छन्। कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको भूभाग नेपालको हो। तत्काल भारतले यो नक्सा सच्याउनु पर्छ। 372 वर्ग किलोमिटर अतिक्रमित नेपाली भूभागलाई औपचारिक रूपमा आफ्नो नक्साभित्र पारेर भारतले आफ्नो हेपा र विस्तारवादी नीति प्रदर्शन गरेको छ। नेपालको दार्चुला जिल्लामा पर्ने लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई भारतले सन् 1962 देखि सैनिक अतिक्रमण गरेर कब्जा गर्दै आएको पाइन्छ। कश्मीर र लद्दाखको नयाँ अवस्थितलाई चित्रित गर्ने क्रममा जारी गरेको नयाँ नक्सामा भारतले औपचारिक रूपमै उक्त अतिक्रमित नेपाली भूमिलाई सार्वजनिक गरेपछि नेपालमा भारत विरुद्ध नाराबाजी र विरोध सुरु हुन थालेको छ। यो नक्सा सार्वजनिक भएसँगै नेपाल भारत सीमा विवाद पुनः चर्किएको छ। भारतले लामो समयदेखि नै कालापानी र सुस्ता क्षेत्रको जमिन अतिक्रमण गर्दै आएको छ। नेपाली स्वामित्वको उक्त भूभागलाई भारतले आफ्नो दाबी गर्दै आएको देखिन्छ। कालापानी र सुस्ता क्षेत्र विवादित छन्। विवाद अन्त्य गर्न दुई देशबीच सचिव स्तरीय संयन्त्र समेत गठन भएको थियो। तर यो संयन्त्रले यो विषयमा के उपलब्धि हासिल गर्यो भन्ने अझैसम्म पनि आधिकारिक रूपमा धारणा सार्वजनिक भएको पाइएको छैन। नेपाली भूमिको रक्षा गर्न अब सबै देशभक्त नेपाली जनता एकजुट हुनुपर्ने आवश्यकता देखिएको छ। नेपाल सरकारले अब आँखा खोल्नुपर्छ। नेपालको लिम्पियाधुरादेखि लिपुलेकसम्मको कालापानी क्षेत्रमा पर्ने भूभागलाई भारतमा गाभेको छ। नेपालको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र नेपाली भूमिमाथि गरिएको अतिक्रमण स्वीकार्य छैन। यो भारतको नेपालमाथि नाङ्गो हस्तक्षेप हो। देशभक्त नेपाली जनता संवेदनशील र गम्भीर बन्न जरुरी छ। सरकारले यो विषयमा तथ्य सत्य बाहिर ल्याई तुरुन्त कूटनीतिक पहल बढाउनु पर्छ। नेपालको सार्वभौमिकताको पक्षमा खुट्टा नकमाई उभिनु पर्ने जरुरी देखिन्छ। नेपाली भूभाग भारतीय नक्सामा पार्नु आपत्तिजनक र अस्वीकार्य छ। आफ्नो भूभागको रक्षा गर्न र राष्ट्रियता जस्तो संवेदनशील विषयमा सरकार गम्भीर बन्नुपर्ने देखिएको छ। हाल नेपालले आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सामा लिपुलेक, लिम्पियाधुरा र कालापानी आफ्नो क्षेत्रमा पारेर नक्सा निकाले पनि लिपुलेकमा भारत र चीनले नेपालको भूमिको प्रयोगको सम्बन्धमा सम्झौता गरेका छन्। नेपालले यस्ता मामिलालाई अहिलेसम्म प्रश्न उठाउन सकेको छैन। यो दुःखद पक्ष हो। नेपालको सहमति र सहभागिता नभई नेपाली भूभागको प्रयोगको बारेमा भारत र चीनले सम्झौता गर्नु पक्कै पनि आपत्तिको विषय हो। नेपाल सरकारले तत्काल आफ्नो भूभाग स्पष्ट हुने आधिकारिक नक्सा सार्वजनिक गरेको भए तापनि यसको प्रगति के भइरहेको छ अझै थाहा भएको छैन। सीमा मिचेको विषयमा सबै राजनीतिक दलहरू एकजुट भएर बोल्नुपर्छ। भारतको नयाँ नक्साले नेपालीलाई ब्युझने अवसर दिएको छ। कालापानी क्षेत्रको 310 वर्ग किलोमिटर नेपाली भूभाग भारतीय नक्सामा राखिएको विषयले नेपाली समाज तरङ्गित बनेको अवस्था पक्कै पनि हो। काली तरेर आएको भारतीय फौजले करिब दशक अघि नै यस क्षेत्रमा झण्डा गाडेको थियो। त्यति बेला लिपुलेकबाट निस्किने सानो नदीलाई नै सीमा नदीको हो भन्ने भारतीय पक्षको दाबी थियो। सन् 1816 भएको सुगौली सन्धि अनुसार नेपालको पश्चिमी सिमाना महाकालीको मुहान मारिएको छ, जुन लिपुलेक भन्दा निकै पर रहेको लिम्पियाधुरामा पर्दछ। नेपाल सरकारले एकपक्षीय भारतीय निर्णय मान्य नहुने प्रतिक्रिया दिँदै असहमति जनाएको थियो। राजनीतिक दलले विरोध जनाएका छन्। सत्तारूढ दलकै भातृ सङ्गठन विरोधमा उत्रेका थिए। नेपाली सीमा क्षेत्रमा भारतीय दादागिरी नयाँ होइन, उसले सुस्ता लगायतका क्षेत्रमा पटक पटक अतिक्रमण गर्दै आएको छ। भारतले बेला बेलामा सीमा स्तम्भ लेख्ने काम गरेको छ। एक लौटी बाँध बाँधेर नेपाली भूमि डुबानमा पारिदिएको छ। अब यी विषयमा नेपाल सरकार गम्भीर बन्नुपर्छ। सुगौली सन्धिले कायम गरेको सीमा समेत मिचिन थालेको छ। भारत सरकारको यो कदम अन्तर्राष्ट्रिय कानुनको विपरीत नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथिको ठाडो हस्तक्षेप हो। मुलुकको सार्वभौमिकता र भौगोलिक अखण्डता जस्तो संवेदनशील विषयसँग सम्बन्धित यो मुद्दामा सबै राजनीतिक दल एकै ठाउँमा उभिनुपर्छ। कालापानी र लिपुलेक सहित नेपाल र भारत सीमाका 78 ठाउँमा विवाद छ। भारतसँग जोडिएका 26 मध्ये 23 जिल्लामा सीमा समस्या छ। नेपालको भूमि लिपुलेक र कालापानी क्षेत्रलाई भारतले हालै प्रकाशित गरेको आफ्नो नक्सामा समावेश गरेपछि नेपाल सरकारले कालापानी क्षेत्र नेपालको भूभाग भएको र यसमा सरकार स्पष्ट रहेको जनाइएको छ। यो सीमा समस्या एकाएक आएको समस्या होइन, यो पुरानै समस्या हो। नेपालले विगतदेखि नै कूटनीतिक रूपमा
भारतीय पक्षसँग सशक्त पहल र संवाद गर्न नसक्दा यो समस्या आएको हो। यो समस्या छिटोभन्दा छिटो हल हुनुपर्छ। भारत हाम्रो छिमेकी देश हो। नेपालले भारतलाई असल छिमेकी देशको रूपमा हेर्दै आएको छ, तर भारतले भने सोही अनुसारको व्यवहार देखाउन सकेको छैन। भारतले अर्को देशको सार्वभौमिकताको सम्मान गर्न सक्नुपर्छ। नेपाल र भारतबीचको सम्बन्ध राम्रो हुनुपर्छ भन्ने हाम्रो मान्यता हो, तर यस्ता गतिविधिले सम्बन्धमा दरार आउन सक्ने खतरा पनि छ। विगतमा शासकहरूले भारतीय पक्षसँग आफ्ना समस्याहरू खुलेर राख्न सक्ने हिम्मत गरेनन्। त्यसैले गर्दा हामी पटक पटक समस्या भोग्न बाध्य भएका छौँ। यदि भारतले नेपालले आफ्नो असल छिमेकी देश मान्छ भने उसले नेपाली भूमिलाई आफ्नो देशमा राखेर सार्वजनिक गरेको नक्सा तत्काल सच्याउनुपर्छ। यता उत्तरी छिमेकी राष्ट्र चीनले पनि नेपालको उत्तरी सिमाना मिचेको तथ्य सार्वजनिक भएको छ। छिमेकी राष्ट्र चीनले नेपालको 36 हेक्टर भूभाग जमिन मिचेको सरकारी तथ्याङ्कमा उल्लेख छ। चीनले नेपालको 4 उत्तरी जिल्लाको सिमानामा रहेको उक्त 36 हेक्टर भूभाग मिचेको छ। सरकारको एक अध्ययन प्रतिवेदन अनुसार चीनले नेपालको सङ्खुवासभा, रसुवा, सिन्धुपाल्चोक र हुम्लाको सीमा क्षेत्रको भूभाग मिचेको छ। कृषि मन्त्रालय अन्तर्गत नापिसाकाले गरेको अध्ययन अनुसार यो कुरा बाहिर आएको छ। अब नेपाल सरकार गम्भीर भएर दुई छिमेकी देशसँग कूटनीतिक ढङ्गले डिल गरेर समस्याहरू समाधान गर्ने कुरामा